छैन कि चेन छैन भने 1000 को हो। अनि यो चाहिँ उता पोखरा जाने पुल भइहाल्यो त्यो चाहिँ होइन, पोखरा जाने भयो। यो चाहिँ पुरानो पुल हो, हाम्रो घर जान चाहिँ यो बाटो जानुपर्छ। कोही छैन अरू? खै छोटे कहाँ हो? छोटेको त्यो हो? कति बेला आएको? फाइनली केटा हो, जलबिरेको लामो झर्ना चाहिँ हो होइन। त्यहाँको तपाईँहरूले देख्न सक्नुहुन्छ। बबाल छ क्या झर्ना चाहिँ। उता दाइ पौडी पनि खेलिराख्नु भयो रहेछ होइन, बबाल छ क्या। ट्याक्क लाएर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पहिला ड्याम पनि थियो होइन, अहिले चाहिँ ड्याम कुनै छैनहरू त्यस्तो छ। मान्छेहरू पनि आउनुभएको छ होइन। जोस् गरी महिना चाहिँ भएले मान्छे आउनुहुन्छ क्या, त्यो देख्न सक्नुहुन्छ। वाउ खाना केही खाँदा छैन, खाना खाँदा केही खाँदा छैन। अब सिधै घर गएर खानुपर्ने हुन्छ साथीहरू है। हेलो राम्रो मान्छेहरू, अहिले चाहिँ म ठ्याक्कै मुगलिनको पुलमा छु है साथीहरू। तपाईँहरूले गेस गर्न सक्नुहुन्छ। वेलकम ब्याक माई युट्युब च्यानल। आजको नयाँ दिन, नयाँ सुरुवात भइसकेको छ होइन। ट्याक्क मुगलिनको पुलबाट ट्याक्क यो तल चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। पुरै नदी बगिरहेको छ होइन, झन्डाखेरि खतरा फर्कराइरहेको छ होइन। यो चाहिँ मुगलिनको पुल हो, ट्याक्क तपाईँहरूले देख्न सक्नुहुन्छ। हुन्छ छैन कि चेन छैन भने 1000 को हो। अनि साथीहरू बबाल छ है यो चाहिँ साथीहरू। यस्तो पारामा छ है, तर देख्न सक्नुहुन्छ तपाईँहरूले ट्याक्क लाएर। यो चाहिँ उता पोखरा जाने पुल भइहाल्यो त्यो चाहिँ होइन, पोखरा जाने भयो। यो चाहिँ पुरानो पुल हो, हाम्रो घर जान चाहिँ यो बाटो जानुपर्छ। ट्याक्क लाएर बाइकको हालत चाहिँ यस्तो छ यार, कडा हो। साथीहरू अब चाहिँ म यहाँबाट फेरि निस्किन पर्ने हुन्छ होइन। ट्याक्क लाएर अब सामानहरू किन्न पर्ने हुन्छ। अनि त्यसपछि फेरि घर फर्किनु पर्ने हुन्छ। ल त्यसपछि के हुन्छ अब हेर्दै गर्नु होला। च्यानल नयाँ भने सब्सक्राइब पनि हानिदिनु होला, माया गरिदिनु होला। साथीहरू यो पुलबाट चाहिँ म अब फर्किँदैछु है तल ट्याक्क लाएर है। खतरा पछाडिको टायर चिप्ल्यो। त्यो चिप्लेको होइन, म आफैले चिप्ल्याएको नि फेरि है। ट्याक्क लाएर बबाल छ क्या। यो चाहिँ पुरानो पुल हो नि त होइन। अनि इभी गाडीहरू यता चार्ज गर्न नि मिल्छ। योबाट गयो भने चाहिँ पोखरा केटा हो, पोखरा है त। म चाहिँ अब यो मुगलिन बजारमा यस्तो सामानहरू किन्न पर्ने हुन्छ। अनि कम ब्याक फेरि घर फर्किनु पर्ने हुन्छ। यो चाहिँ मुगलिन हो होइन, माथि यहाँदेखि माथि चाहिँ पुरै मुगलिन हो क्या। हाम्रो गाउँको गाडी रहेछ यो चाहिँ, ट्याक्क लाएर। कोही छैन अरू? खै छोटे कहाँ हो? छोटेको त्यो हो? कति बेला आएको? ठिक छ। कति बेला जाने हो त? फाइनल केटा हो, अहिले चाहिँ म घर जाँदैछु होइन। ट्याक्क जलबिरबाट पनि हिँडिसक्यो केटा हो। ठाडै उकालो छ होइन, क्यामेरा एङ्गल अलि नमिले जस्तो लागिरहेको केटा हो। बिस्तारै जानुपर्ने हुन्छ, बाइकले तान्दैन क्या हो। अस्ति नै चाहिँ यो बाटो बनाउँदै थियो होइन। तपाईँहरूले योभन्दा अगाडिको भिडियो हेर्नु भयो भने पक्कै पनि थाहा पाउन सक्नुहुन्छ। अहिले चाहिँ पुरै फिनिसिङ भइसकेको छ। अनि हाम्रो गाउँमा चाहिँ ढलान सुरु भइरहेछ क्या फेरि। यति बाटो भयो भने अब मजा आउँछ नि त चलाउनुलाई केटा हो है। यहाँ पनि झर्ना तर पानी छैन अहिले केटा हो। साथीहरू लामो झर्ना आइपुग्यो। लाएर तपाईँहरूलाई थोरै म देखाइदिन्छु है त। अब बाइकलाई एकछिन यहाँ साइड लगाउँ होइन। यस्तो गरेर ट्याक्क यहाँ चाहिँ चिउरा छ। अनि त्यो चाहिँ ऱ्याङ्कोट भइहाल्यो।
अनि मैले बोकिरहेको छु होइन। वेलकम वेलकम लामो झरना जलबिरे प्रदेश नम्बर 3 है त फेरि। ल कडा हो यतातिर पनि पुरै बवाल भइसकेको छ आजभोलि होइन। वासरुम है कडा वासरुम। यो चाहिँ अब डोरी लगाएको छ अहिले यहाँ पुरै ऊ भएको छैन जस्तो लाग्यो होइन। जे होस् यहाँ पनि राम्रै भइरहेछ कडा हो होइन। ल ठिक छ यतातिर पनि छ वासरुम होइन। यसरी जानुपर्ने हुन्छ हामी चाहिँ ट्याक्क लाएर यसरी चढ्नुपर्ने हुन्छ सिँढी होइन। अनि मान्छेहरू चाहिँ अहिले धेरै छैन जस्तो छ। फाइनली केटा हो जलबिरेको लामो झरना चाहिँ हो होइन। ट्याक्क तपाईँहरूले देख्न सक्नुहुन्छ बवाल छ क्या झरना चाहिँ। उता दाइ पौडी पनि खेलिराख्नु भएको रहेछ होइन। बवाल छ क्या ट्याक्क लाएर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पहिला ड्याम पनि थियो होइन। अहिले चाहिँ ड्याम थुनाइनहरू त्यस्तो छ। मान्छेहरू पनि आउनुभएको छ होइन। जस गरी महिना चाहिँ वाइले मान्छे आउनुहुन्छ क्या त्यो देख्न सक्नुहुन्छ। वाउ यस्तो बवाल छ त। अनि फाइनली केटा हो म चाहिँ यहाँ झर्नाबाट चाहिँ फेरि निस्किन लाग्यो होइन। अहिले अझ चहल पहल भएको छैन होइन। यहाँ चाहिँ पुरै ढुङ्गासुङ्गा आउँछ भनेर पुरै जाली साली लगाएको छ होइन। यहाँको अझ ऊ भएन रहेछ क्या। यहाँको यो ऊ ढोका थुनिदिनुपर्छ अनि यो बालुवाहरू हटाएर यस्तो बवाल हुन्छ कि पौडी खेल्नलाई होइन। पौडी खेल्नलाई त त्यहाँ पनि बवालै छ होइन। भने पनि यहाँनिर त्यो ड्याम त्यो सफा गरेर त्यो ढोका लगाइदियो भने चाहिँ बवाल हुन्छ कि मान्छेहरू पनि आउनुभएको छ होइन पौडी सौडी खेल्नलाई। फ्यामिली सब लिएर आउन मिल्छ। गर्लफ्रेन्ड बोयफ्रेन्ड सब आउन मिल्छ है साथीहरू। ल यो चाहिँ जलबिरे लामो झरना चितवन मुगलिनदेखि यता भरतपुरतर्फ आउँदाखेरि 7 किलोमिटर यता आइसकेपछि जलबिरे भन्ने ठाउँ आउँछ। जलबिरेबाट थोरै माथि आइसकेपछि 10 मिनट माथि आइसकेपछि जलबिरे लामो झरना आइपुग्छ है त कडा हो। ल साथीहरू अहिले यतातिर पनि देख्न सक्नुहुन्छ वासरुमहरू छ होइन। बस्नको लागि त्यहाँ पनि व्यवस्था छ। अब त्यही हो तल पनि पुरै व्यवस्था छ। जस्तो छ सिँढी त्यो सिँढीबाट ट्याक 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 चढेर आउनुपर्ने हुन्छ। अनि देख्न सक्नुहुन्छ झरना चाहिँ यस्तो छ है तल। यस्तो छ बाटो चाहिँ है। देख्न सक्नुहुन्छ बाटो यस्तो छ। जोस मजा आइरहेको छ केटा हो होइन। लाएर फेरि हामी सर जानुपर्ने हुन्छ। मजा आइरहेको छ केटा हो। बाटो यस्तो छ। बाख्राहरू रहेछ बाख्राहरू। खाना केही खाएको छैन। खाना खाँदा केही खाएको छैन। अब सिधै घर गएर खानुपर्ने हुन्छ साथीहरू है। मजा आइरहेछ यार। यस्तो छ बाटो चाहिँ है। साथीहरू अलि माथि गएपछि फेरि भेट्नुपर्ने हुन्छ। साथीहरू मेरो यो मोबाइल स्ट्यान्डको चाहिँ यो हुन्छ नि झरेको छ यहाँनिर होइन। तपाईँलाई म देखाउँछु होइन। म त के झऱ्यो भने त यो पो झरेको छ यार। के भएर झऱ्यो त यो यार। योमा चाहिँ लक लगाएको थिएन रहेछ नि त। त्यो भएर रहेछ साथीहरू। अब यो चाहिँ यहाँ यस्तो हुनु पऱ्यो नि यहाँ। भने त म देखाइहाल्छु तपाईँहरूलाई फेरि। यो चाहिँ हुन्छ नि धेरै मैले खोलेर राखेको रहेछ। अनि सब खुलेर चाहिँ अनि झरे रहेछ कि यो चाहिँ। म त ट्याङ्ग गरेर के कराउँछ भन्छु त। यो चाहिँ धेरै लुज भएछ अनि त्यो भएर चाहिँ करा रहेछ साथीहरू है। फाइनली मैले चाहिँ अनि ठ्याक्कै झर्ने बित्तिकै चाहिँ थाहा भयो नि त। त्यो लक नलागेको भएर चाहिँ झरे रहेछ।
जस अब थाहा पाइसकेँ मैले, अब बुझिसकेँ मैले। र साथीहरू यस्तो पारामा ट्याक्क गाउँ जाँदैछु अनि यहाँ चाहिँ चिउरालाई यसरी बन्दोबस्त तरिकाले अब बाँधेको छु होइन। अनि तपाईँहरूले पछाडि यो ब्यागमा पनि देखिहाल्नुभयो होला होइन। यसरी जाँदैछु। अब गाडी बाइक बिचमै छ होइन, गाडी साडी आउन सक्छ। म चाहिँ फेरि कन्टिन्यू अब जानुपर्ने हुन्छ।